तर्फबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूले भन्नुभएको कुरामा पूर्ण समर्थन जनाउन चाहन्छु कि अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई अर्थपूर्ण र मुलुकको सान्दर्भिकता अनुसार रूपान्तरण गर्दै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा मेरो पूर्ण समर्थन छ। What really matters is your direction of travel, the strategic choices you're making now, and the strategic investments you're making now. तर मुख्य कुरा चाहिँ यहाँनिर के आउँछ त भन्दा तपाईको यात्रा कसरी कुन दिशामा तपाईले तय गर्नुभएको छ, कस्ता रणनीतिहरूलाई अवलम्बन गर्नुभएको छ र ती रणनीतिक योजनाहरूको सार्थकताका लागि तपाईको लगानीको दिशा कस्तो छ। I just have a few general points, and I guess my first point would be Nepal is actually quite like my own country, Ireland. We don't have oil, we don't have commodities, our only asset is our people. मसँग केही बुदाहरू छन्, तर त्योमध्ये पहिलो बुदाको रूपमा चाहिँ म के भन्न चाहन्छु, नेपाल र मेरो मुलुक आयरल्यान्डमा केही समानताहरू पनि छन्। हामीसँग पनि थुप्रै उत्पादनहरू छैनन् बिक्रीका लागि, हामीसँग पनि तेलको सम्पन्नता छैन। हाम्रो सम्पन्नता र सम्पत्ति भनेको देशका जनता नागरिकहरू नै हुन्। And if we want to compete effectively and prosper, every single person counts. त्यसैले हामी के कुरामा प्रतिस्पर्धी बन्न चाहन्छौँ त भन्दा हरेक नागरिकहरूको समृद्धि त्यसको दिशातर्फ चाहिँ हामी प्रतिस्पर्धी बन्न चाहन्छौँ। Yesterday, at the level of ideas, I talked about 3 central ideas to the UN Disability Treaty. मैले हिजो पनि कुरा गरेको थिएँ जुन यो अपाङ्गता भएका UN का जुन जति पनि महासङ्घहरू छन् त्यसमा चाहिँ मुख्य 3टा चाहिँ पक्षहरू छन् भनेर। We spoke about equality, personhood, and inclusion. हामीले समानता, व्यक्ति र समावेशीकरणको कुरा गरेका थियौँ। And the basic message was that human difference is a natural part of the human condition to be celebrated and accommodated. र यसको प्रमुख सार तत्त्व भनेको नै मानव विविधतालाई स्वीकार्यता गर्नु र त्यसलाई एउटा सहज रूपमा उत्सर्गको रूपमा मनाउनु हो। That's something that carries forward into every provision of the treaty. र महासन्धिका सम्पूर्ण प्रावधानमा नै त्यो मानव विविधताको स्वीकार्यतालाई झल्काइएको छ। And you can see the concept of inclusion vividly in Article 24 on inclusive education. र त्यो समावेशीकरणलाई तपाईले स्पष्टसँग जर्जल्यमान तरिकाले धारा 24 को समावेशी शिक्षामा पाउन सक्नुहुन्छ। When you strip away the legal niceties of Article 24, there are basically 4 rationales for inclusive education. त्यसको कानुनी पाटोलाई हेर्नुभयो, असल पक्षलाई हेर्नुभयो भने त्यो धारा 24 को समावेशी शिक्षाले मुख्य 4 वटा पक्षलाई इङ्गित गर्न खोजेको छ। First, take personhood. एउटा चाहिँ पहिलो भनेको चाहिँ एउटा व्यक्ति र व्यक्तित्वलाई स्वीकार गर्नु। The origin of the word education is Greek in edu. र यो जुन एजुकेसन शिक्षाको अंग्रेजी शब्द एजुकेसन भन्ने शब्द चाहिँ ग्रीक भाषाको एजुबाट आएको हो। It means making the individual self-aware and aware of how she or he fits into the community. यसको अर्थ एउटा व्यक्तिलाई सचेत गराउनु हो र त्यस्तो सचेतना जहाँ त्यो व्यक्ति समुदायमा आफूलाई सुहाउँदो तरिकाले राख्न सकोस्। And everybody has that capacity regardless of the difference of disability. र हरेक व्यक्ति हरेक नागरिकमा त्यो क्षमता छ, चाहे उसँग जुनसुकै खालको फरकपना होस् अथवा अपाङ्गता नै किन नहोस्। Second important rationale is to socialize our young people to difference and how they can accommodate each other to difference in life. र अर्को दोस्रो यसको पक्ष भनेको चाहिँ सामाजिकीकरण हो। हरेक व्यक्ति युवाहरूले आफ्नो सामाजिकीकरणको क्रममा सबैको स्वीकार्यता र अस्तित्वको रक्षाको कुरा। So inclusive education isn't just for the benefit of the individual, it's for the benefit of all children in school. त्यसैले समावेशी शिक्षा भनेको एउटा व्यक्तिको आवश्यकता सुहाउँदो शिक्षाको परिपूर्ति मात्र होइन कि त्यो स्थानमा रहने
अथवा त्यो समाजका सम्पूर्ण बालबालिकाको सर्वोपरि हितको लागि हुन्छ। Thirdly, inclusive education is important in terms of the quality of our democratic life. र समावेशी शिक्षाको तेस्रो पक्ष भनेको चाहिँ हाम्रो लोकतान्त्रिक जीवनको गुणस्तर अभिवृद्धिको लागि पनि यो सिद्ध हुन्छ। It's obvious we need to get away from the politics of using difference negatively and work toward a politics of expecting difference as normal. र कहिलेकाहीँ चाहिँ राजनीतिक रूपमा चाहिँ यो कुरालाई फरक तरिकाले लिने भन्दा पनि राजनीतिक प्रक्रियामा यसलाई सामान्यीकरण गर्दै लैजानु पर्ने कुरा पनि हो। And the last rationale is the one a lot of people focus on exclusively, but it's only one amongst four. र अर्को चौथो भनेको चाहिँ धेरैले चाहिँ नि यो कुराहरूलाई जोड दिनुहुन्छ तर चारवटा मध्येको एउटा चाहिँ हो यो। It's the economic rationale to equip students with skills, marketable skills and life skills. त्यो भनेको चाहिँ आर्थिक पक्ष हो। कसरी उनीहरूलाई चाहिँ हामी योसँग सिद्ध बनाउने, दक्ष बनाउने र बजारमा बिक्न सक्ने र टिक्न सक्ने बनाउने। When you think about that, that's critically important to independent living and especially economic independence later in life. र त्यो भन्दै गर्दा मुख्य कुरा के आउँछ त भन्दा आर्थिक रूपमा आफू आत्मनिर्भर भएर जिउने र एउटा सक्षम पूर्वक आफ्नो जीवनमा योगदान पुर्याउन सक्ने। So even if it's true that a student has limited capacity to generate a high income economically, कहिलेकाहीँ यो सत्य पनि हुन सक्छ कि हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार उच्च आयको रूपमा आम्दानी गर्न नसक्ने अवस्था हुन सक्ला। that's not a reason to exclude them from education. तर त्यसको आधारमा त्यसलाई बहाना बनाएर उनीहरूलाई शिक्षाबाट वञ्चितीकरणमा पारिनु चाहिँ कतै हुँदैन। So when you read the case law of the UN CRPD committee, you will see these four rationales interweaving with each other. त्यसैले UNCRPD का विभिन्न केसहरू सिफारिसहरूमा तपाईले हेर्नुभयो भने उनीहरूका सम्पूर्ण कुराहरू यिनै चारवटा तर्कसँग जोडिएर आएका हुन्छन्। So getting back to the core ideas of personhood, equality and inclusion, र जुन अहिले के भनेको जस्तै तीनवटा मुख्य पक्षहरू जस्तै व्यक्ति समानता र समावेशीकरणको कुरा गर्दै गर्दा the drafters of Article 24 wanted to distinguish clearly between integration and inclusion. त्यसैले यो धारा 24 का मसौदाकर्ताहरूले मसौदाकारहरूले जुन एकीकरण र समावेशीकरणलाई चाहिँ स्पष्टसँग छुट्याउनु भएको छ। The core challenge is not to situate the child in a pre-existing system that is already hostile to difference. र मुख्य चुनौती भनेको चाहिँ नि जस्तै भइरहेको मौजुदा अवस्थामा बच्चाहरूलाई ल्याएर मिसाउनु मात्रै चाहिँ पक्कै होइन किनभने त्यो अवस्था पहिले नै प्रतिबन्धित जस्तो चाहिँ छ। The key challenge is to change the education system to expect difference and to positively accommodate it. त्यसैले मुख्य चुनौती भनेको चाहिँ त्यो एउटा परिवर्तनलाई आत्मसात गर्ने र त्यस्तो स्वागत योग्य वातावरण निर्माण गर्ने जहाँ चाहिँ भिन्नताहरूको अपेक्षा र स्वागत सदैव प्रशंसायुक्त रहोस्। And the interesting thing about education systems of the future is they're not really about knowledge anymore. र अब यो शिक्षा प्रणालीको भविष्यलाई हेर्ने भने यो केवल ज्ञानसँग जोडिएको चाहिँ पक्कै छैन। That's not how we compete. हामीले ज्ञानको आधारमा हामी प्रतिस्पर्धा गर्ने होइन। It's about imagination and creativity. यो भनेको चाहिँ एउटा कल्पना र सृजनशीलताको कुरा हो। And children with disabilities have that in abundance relative to other children. र अपाङ्गता भएका बालबालिकाहरूमा पनि त्यो कल्पनाशीलता र सृजनशीलता अन्य बालबालिकाहरूको तुलनामा प्रचुर मात्रामा देखिन्छ। Now there is a specific provision in Article 4 that talks about the specific learning needs of the blind, of the deaf and the deaf-blind. 20. र त्यसैले धारा 24 ले विशिष्ट जुन अवस्थाहरू भएका
दृष्टिविहीन अथवा बहिरा तथा अन्य बालबालिकाहरूको विशेष सिकाइ क्षमताको कुरालाई चाहिँ इङ्गित गरेको छ। There's a lot of misperceptions about that provision. र त्यो प्रावधानको बारेमा यद्यपि निकै नकारात्मक मान्यता र गलत धारणाहरू स्थापित छन्। It rightly insists that the unique learning needs of these groups are provided for. र यसले चाहिँ एकदमै सकारात्मक रूपमा चाहिँ जोड दिएको छ, जित गरेको छ कि यो कुराहरू चाहिँ उनीहरूको विशिष्ट सिकाइ क्षमता र आवश्यकतालाई चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने कुरामा। It does not say that they have to be provided for in segregated special provision. र यसले के भनेको छैन भने यो चाहिँ नि विशेष अलगै र छुट्याएर प्रदान गर्नुपर्छ भनेर बोलेको छैन। So the relevant provision is not properly interpreted as creating space for segregated education. त्यसैले यो जुन बहिष्करणमा अथवा छुट्टै हिसाबले राखिएको शिक्षा अथवा यो प्रावधान र अहिले गर्न खोजेको प्रावधानको व्याख्या चाहिँ स्पष्टसँग बुझाइ भएको छैन। It simply insists that these unique learning needs must be provided for. यसले चाहिँ के कुरालाई सरल रूपमा जोड दिएको छ भने यो विशिष्ट अद्वितीय खालको सिकाइ क्षमता र वातावरणहरू जुन आवश्यक छ त्यो प्रदान गरिनुपर्छ भनेर मात्रै बोलेको छ। So we have what's called a European Agency for Special Needs and Inclusive Education. हामीसँग चाहिँ युरोपियन एजेन्सी छ जुनले चाहिँ नि स्पेशल निड्स र अनि इन्क्लुसिभ एजुकेसन विशेष आवश्यकता र समावेशी शिक्षाको लागि काम गर्छ। In other words, there are some specific learning needs, but the overall umbrella is one of inclusive education. अर्को अर्थमा भन्नुपर्दा त्यहाँ केही विशिष्ट सिकाइ आवश्यकताहरू होलान् तर ती सबै आवश्यकताहरू भनेको समावेशी शिक्षाको छाताको एउटा तारको रूपमा रहेको हुन्छ। And they are particularly active on how to include children with autism into the inclusive education system. जस्तै त्यो कुराले जोड दिन्छ भने अटिजम भएका बालबालिकाहरूलाई उनीहरूको आवश्यकताहरूलाई सम्बोधन गर्दै कसरी समावेशी शिक्षाको यात्रामा लैजान सकिन्छ भनेर बोल्दछ। Our American friends call this a right to a least restrictive environment. हाम्रो अमेरिकन साथीहरूले चाहिँ के भन्नुहुन्छ नि कम प्रतिबन्धित वातावरणको कुरा गर्नुहुन्छ। It's the same idea but using different language. तर यो त्यही अवधारणा हो, भाषा मात्रै फरक प्रयोग गरिएको छ। What we have found as critical success factors are the following. हामीले महत्त्वपूर्ण सफलताका महत्त्वपूर्ण पाटाहरू के पायौं त भन्दा निम्न अनुसार छन्। There has to be legislation that pronounces inclusive education as the ultimate goal. कानुनहरू त्यसरी बनाइनुपर्छ जुन कानुनमा समावेशी शिक्षा नै अन्तिम लक्ष्यको रूपमा स्थापित गरिएको होस्। In that legislation, there usually is what's called a right to an individualized education program. र ती कानुनी प्रावधानहरूले के कुरा सुनिश्चित गरिएको हुनुपर्छ भने व्यक्तिको आवश्यकता सुहाउँदो वैयक्तिक कार्यक्रमहरू निर्माण गरिनुपर्दछ। So we're talking about inclusion, not integration. हामीले त्यसैले समावेशीकरणको कुरा गरिरहेका छौं, एकीकरणको होइन। Therefore, it's not systems centric, it's child centric. त्यसैले यो व्यवस्था र प्रणाली केन्द्रित होइन, यो बालबालिका केन्द्रित हुनुपर्दछ। So this has to be focused on the child, stating his or her educational goals, the resources to be applied, and the milestones to be judged. त्यसैले यी कुराहरू भनेको एउटा बालक वा बालिका केन्द्रित हुनुपर्दछ। आवश्यकता सुहाउँदो निर्माण गर्नु र स्रोतहरू पनि सही अनुसार गरिनु पर्दछ र त्यसको कोसे ढुङ्गाको मापन पनि सोही अनुसार तय गरिनु पर्दछ। Usually, successful legislation has enshrined in it the obligation of reasonable accommodation. र अधिकांश अवस्थामा चाहिँ यस्ता कानुनी प्रावधानहरूमा चाहिँ उपयुक्त अनुकूलताहरू जोडिएर आएका हुन्छन्, त्यो चाहिँ बाध्यकारी हुनुपर्छ। That could apply to how you take exams. That could apply to how the curriculum is adjusted. It could apply to many different things. जस्तै त्यस्ता उपयुक्त अनुकूलताहरू विभिन्न तरिकाले अवलम्बन हुन सक्छन्। जस्तै
तपाईँ त्यो व्यक्तिको आवश्यकता अनुसार उसका परीक्षा प्रणालीहरू, मूल्याङ्कन प्रणालीहरू र उसको समग्र कार्य सम्पादन मूल्याङ्कनलाई कसरी हेर्नुहुन्छ भन्ने कुरासँग जोड्न सक्नुहुन्छ। And our American friends have what's called a right to related services. जस्तै हाम्रो अमेरिकन सहकर्मीहरूले के भन्नुहुन्छ भने सम्बद्ध अथवा आवश्यकीय सेवाहरूको अधिकार भनेर व्याख्या गर्नुहुन्छ। So if assistance with, for example, toileting or eating or washing is required to successfully attend school, it has to be provided out of the education budget, not out of the social protection budget. जस्तै उदाहरणको लागि शिक्षा प्राप्त गर्नको लागि आवश्यक पर्ने सहयोगी सेवाहरू जस्तै शौचालयसम्मको पहुँच, खाना खानु पर्ने पहुँच, सरसफाइसँग सम्बन्धित कुराहरूमा आवश्यक पर्ने सेवाहरू यो एउटा शिक्षा हासिल गर्नको लागि अपरिहार्य कुराहरू हुन्। त्यसैले यो शैक्षिक बजेट अन्तर्गत छुट्याइनुपर्छ, सामाजिक संरक्षणको पाटोमा लगिनु हुँदैन। And we are at the beginning of the fourth industrial revolution, which is artificial intelligence. हामी चौथो औद्योगिक क्रान्तिको सङ्घारमा छौँ, त्यो भनेको चाहिँ कृत्रिम मानव यन्त्रको कुरा हो। And that enables us to personalize the education experience much more so than in the past. जुन कुराले चाहिँ विगतमा भन्दा हैन वैयक्तिक शिक्षा प्रणाली, व्यक्तिको आवश्यकता सुहाउँदो शैक्षिक प्रणालीको कुरा गर्दछ। So many governments, especially those with few resources, are exploring this as a way of leapfrogging some of the development obstacles. त्यसैले थुप्रै सरकारहरू जोसँग कम स्रोत र साधनहरू छन् उनीहरूले यो प्रविधि र यो यान्त्रिक विकासलाई अलिकति बढी जोड दिन खोजिरहेका छन् ताकि यो स्टेपमा फड्को मार्न सकियोस्। And in fact, in 3 weeks' time, there's a very important seminar exactly on this topic in Geneva, which will be streamed live, and I will give Dr. Birendra the website, and everybody can follow that. आजको ठ्याक्कै 3 हप्तामा यही विषयमा चाहिँ जेनेभामा चाहिँ यो कन्फरेन्स हुँदैछ जसको लाइभ स्ट्रिम प्रत्यक्ष प्रसारण पनि हुँदैछ। म डाक्टर वीरेन्द्रलाई त्यसको वेबसाइट लिङ्क पनि प्रदान गर्नेछु। Teacher training is incredibly important. शिक्षकहरूको तालिम अति नै महत्त्वपूर्ण हुन आउँछ। It's an example of a strategic investment. It's not going to happen overnight. यो रणनीतिक लगानीको एउटा उत्तम उदाहरण हो जुन एकै रातमा सम्भव छैन। It's not enough to have a module of, let's say, 2 or 3 weeks in an education program. यो चाहिँ एउटा मोडुल बनाएर 2-3 हप्ते शैक्षिक तालिम अथवा शैक्षिक कार्यक्रममा समेटेर पुग्ने कुरा पनि होइन। Because the underlying message there is that this is an extra which you will have to cope with alongside everything else. किनभने यो भनेको एउटा यसको मुख्य पक्ष भनेको नै यो एउटा थप कुराहरू हो जसलाई चाहिँ तपाईले अनवरत रूपमा अगाडि सँगसँगै लगिराख्नुपर्छ। The opposite message should be correct, which is that this is to be expected and is normal. र यो चाहिँ अर्को कुराको पक्ष पनि के हो भने यो चाहिँ अपेक्षाकृत र सामान्य रूपमा लिनु पर्दछ भन्ने सन्देश प्रवाह गर्नु जरुरी छ। And also we found around the world that parental involvement is also a critical success factor. विश्वव्यापी रूपमा हेर्दा हामीले के पायौं भने अभिभावकहरूको संलग्नता अति नै महत्त्वपूर्ण देखिन्छ। One of the hidden problems there, and it's wise to flag this right now for you. एउटा छिपेको लुकेको समस्या त्यहाँ भित्र के छ जसलाई अहिले हामीले चर्चा गर्नुपर्ने छ भने is that in Europe and in the United States it's usually just mothers who turn up for the parental meetings. प्राय जसो चाहिँ युरोप र अमेरिकामै पनि अभिभावकका केही भेला बैठकहरू गरेर प्राय आमाहरू मात्रै आउनुहुन्छ। So several countries have adjusted their labor laws to enable both husbands and wives to attend, so to make a success of these meetings. त्यसैले कतिपय मुलुकहरूले चाहिँ आफ्नो श्रम कानुनमै संशोधन गरेका छन् कि बालबालिकाहरूको यो शैक्षिक कुराहरू गर्नका लागि दुवै अभिभावकको उपस्थिति अनिवार्य गराएका छन्। What are the inhibiting factors that we find? The main one is that there is no philosophical shift from integration to inclusion. हामीले पाएको तात्विक भिन्नता जो अकाट्य सत्य चाहिँ के हो भने यो चाहिँ एकीकृत शिक्षाबाट समावेशी शिक्षामा
फड्को मार्नु भनेको एउटा दार्शनिक पक्ष मात्रै चाहिँ पक्कै होइन। Once you do that and do it successfully and mean it, then the strategic choices should be fairly plain. र यदि तपाईँ साँच्चीकै त्यसलाई स्पष्टसँग सार्थक बनाउन चाहनुहुन्छ र तपाईँले जेन्युइनली गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले रणनीतिहरू सोही अनुसार तय गर्नुभएको हुन्छ। The other inhibiting factor, of course, is resources. अर्को अकाट्य सत्य पक्ष भनेको चाहिँ के हो त स्रोत हो। But you always have to calculate what are you losing out by not investing in inclusive education, and you're losing out on the next Einstein. That's what you're losing out on. त्यसैले अकाट्य सत्य कुरा के हो भने यदि हामी समावेशी शिक्षामा लगानी गरिरहेका छैनौँ भने के गुमाइरहेका छौँ भन्ने कुराको विश्लेषण गर्नु जरुरी हुन्छ। के थाहा हामीले अर्का भविष्यका आइन्स्टाइनहरू त गुमाइरहेका छैनौँ। Remembering again, the trick to your future prosperity is imagination and creativity. त्यसैले सदैव सम्झिनु पर्ने कुरा के हो त भन्दा हाम्रो भविष्यको समुन्नति र प्रगति केमा छ त भन्दा कल्पनाशीलता र सृजनशीलतामा रचनात्मकतामा छ। Now this debate spills over into the debate about inclusive development cooperation. र यो बहस र विवाद चाहिँ समावेशी विकास सहकार्यमा पनि आइरहेको छ। And it's really incumbent on the donors to put their finger on the pulse of where is your theory of change and how central is education to that theory of change. त्यसैले अधिकांश डोनरहरूले पनि जहिले पनि राख्ने कुरा चाहिँ के हो त भन्दा कहाँनिर छ त यो थ्योरी अफ चेन्ज परिवर्तनको सिद्धान्तमा यो कुरा कहाँनिर अडिएको छ भनेर जहिले पनि प्रश्न उठिरहन्छ। Greater cooperation, I think, needs to happen between the donors to have a very focused series of investments in inclusive education. त्यसैले व्यापक लगानी चाहिँ डोनरहरूबाट पनि हुनुपर्दछ समावेशी शिक्षाको क्रमबद्ध विकास र विस्तारका लागि। And I always remind people of Article 8 in the UN Treaty. मैले युएनको महासन्धिको धारा 8 को बारेमा जहिले पनि धेरैलाई सम्झाइरहेको हुन्छु, स्मरण गराइरहन्छु। That requires states to highlight the rights of persons with disabilities and to make the community responsive to their rights. त्यसैले राज्यले जहिले पनि अपङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा सदैव सुसूचित गराउनु पर्दछ र समुदायले पनि त्यसमा प्रतिकार गरेको होस्। That means as you travel the journey, you have to highlight and publicize your success stories. त्यो यात्राको क्रममा तपाईं जहिले पनि जहाँ पुग्नुहुन्छ तपाईका सफलताका घटना र कथाहरूलाई सदैव उजागर गर्दै व्यापकता दिनुपर्छ। And I would say, this is my last point, that this doesn't just apply to primary and secondary education. मेरो अन्तिम बुदाको रूपमा म के भन्न चाहन्छु भने यी सबै कुराहरू केवल आधारभूत तथा माध्यमिक तहको शिक्षाका लागि मात्रै लागू हुँदैन। There's a lot of evidence that inclusive play in kindergarten is foundational. थुप्रै तथ्यहरूले के साबित गरेका छन् भने समावेशी खेलकुदहरू चाहिँ जुन खास गरेर किन्डरगार्टनको आधारभूत तहमा छ त्यस According as you're successful in your inclusive educational system, हामीले पनि यो सिक्दै आएका हौं जति तपाई समावेशी शिक्षामा मजबुत हुँदै जानुहुन्छ more and more students will be making it into universities with disabilities. र अधिकांश त्यस्ता व्यक्तिहरूले उच्च शिक्षाको अथवा विश्वविद्यालय तहको शिक्षामा चाहिँ हासिल गरिरहेका हुन्छन्। You have to be opening space there. त्यसका लागि तपाईसँग खुला स्थान हुनुपर्दछ, त्यसको अर्थ स्पेस हुनुपर्छ। And you have to be influencing the various professions that maybe still exclude or make life difficult for students with disabilities to also change. र कतिपय त्यस्ता प्रोफेसनहरू पेशा व्यवसाय र क्षेत्रहरू जुन अपाङ्गता भएका व्यक्तिका लागि जटिल रूपमा देखिएका छन् त्यो पनि खुकुलो हुने हिसाबमा हामी प्रभावशाली बन्दै जानुपर्छ। Thank you so much. धेरै धेरै धन्यवाद।